सम्मान्य प्रधानमन्त्री ज्यूलाई एउटा कृतज्ञता व्यक्त गर्न चाहन्छु र पाँचवटा प्रश्न सोध्न चाहन्छु। कृतज्ञता उहाँको स्वीकारोक्तिप्रति कि सम्भवतः यो अन्तिम मौका हुन सक्छ किनकि साँच्चै नै नयाँ पुस्ता तयार हुँदैछ। अर्को योभन्दा अगाडि 1213 वटा कार्य सम्पादन हुनुपर्ने नीति तथा कार्यक्रम मध्ये 453 वटा मात्र कार्य सम्पादन भयो, त्यो भनेको 37.35% मात्र थियो। यसपालिको लक्ष्य कति हो? दोस्रो, लगभग 9 खर्ब 54 अर्ब बेरुजी बाँकी छ, यसपालि कति फर्स्यौट हुन्छ? त्यसमध्ये 325 अर्ब बकेता कर उठाउन बाँकी छ, कति उठ्नेछ? त्यसमध्ये 215 वटा समिति र बोर्डहरू रहेको छ, जसमध्ये 115 वटा मात्र आवश्यक छ, त्यसमध्ये कतिवटा खारिज हुनेछ? र विश्वविद्यालयमा त राजनीतिकरणले शिक्षा ध्वस्तै पार्यो हजुर, त्यसमा केही पनि बोलिएन, त्यसको लागि कार्यक्रम के रहेको छ त्यो पनि बुझ्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री, एकजना मान्य सदस्यले मलाई धन्यवाद दिनुभयो किनकि सायद मेरो यो अन्तिम हुन्छ भन्दाखेरि उहाँले अन्तिम भनेर इमान्दारितापूर्वक भनेको भनेर धन्यवाद भन्नुभयो। म हामी नयाँ तयार भइसकेका छौँ भन्नुभएको छ, नयाँ तयार भएकोमा बधाई छ। तपाईँहरू आउनुहोस् अगाडि, मैले त नयाँलाई अगाडि ल्याउनै चाहेको छु, तर म नयाँ साथीहरूलाई पनि धैर्य धारण गर्दै नयाँ पनि पुराना भइन्छ भन्ने कुरा नबिर्सिन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।